आज चाहिँ म मोमो झोल अचारको रेसिपी सेयर गर्दैछु अनि यो चाहिँ हेभेनली नै भयो। सो त्यसको लागि चाहिँ फर्स्टमा सेसेमी सिड्सले चाहिँ मजाले ड्राई रोस्ट गर्ने, ब्राउन कलर नहुन्जेलसम्म। अनि त्यसपछि त्यसलाई ग्राइन्ड गर्ने अनि एउटा प्यानमा थोरै जिरा, रेड चिलिज अनि प्याज राख्ने। त्यसपछि त्यसमा लसुन अदुवा राख्ने सानो सानो काटेर। त्यसपछि लट्स अफ कोरियान्डर लिभ्स, स्वादअनुसार नुन, खुर्सानीको धुलो, बेसार, जिरा धनियाँको धुलो अनि मजाले एकैछिन पकाउने। त्यसपछि चाहिँ यसमा गुलबुडा हाल्ने अनि त्यसलाई एकैछिन चलाउने। चलाएपछि चाहिँ छोप्दै यसलाई पकाउने अनि यो पाकिसकेपछि चाहिँ एकैछिन यसलाई कुल डाउन हुन दिने। त्यसपछि हामीले अघि ग्राइन्ड गरेको सेसेमी सिड्स, लेमन जुस, थोरै टिमुर अनि पानी हाल्ने। त्यसपछि ग्राइन्ड गरिदिने अनि यसमा चाहिने जति पानी हालेर झोल बनाउने अनि यसमा धनियाँले गार्निस गर्ने अनि त्यसपछि त इट इज रेडी। अब मोमोसँग खाने। तपाईहरु पनि ट्राई गर्नु होला।